बाढ़ी र पहिरोका कारण उपत्यका भित्रने अधिकांश बाटो अवरुद्ध छन्। दैनिक उपभोग्य वस्तुहरू समेत उपत्यका भित्र नपाएका छैनन्, जसको असर बजारमा अभाव देखिन थालेको छ। काठमाडौँ उपत्यका बाहिरबाट आउने गरेका अधिकांश सामान बजारमा भेटिन छाडेका छन्। तरकारी बजारमा भने जस्तो तरकारी नभेटिने भएका तरकारी पनि कुहिएको अवस्थामा बजारमा आएका छन्। त्यस्तै आलु प्याज पनि बजारमै कुहिएका छन्। कालीमाटी तरकारी तथा फलफूल बजारमै तरकारी फलफूलका पसलहरू खाली हुन थालेका हुन्। भएका तरकारी पनि कुहिएको अवस्थामा छन्। तरकारी मात्रै होइन, फलफूल पनि विगत चार दिनदेखि आयात भएको छैन। व्यापारीले भण्डारण गरेर राखेको फलफूल बेचिरहेका थिए, तर अहिले अभाव हुन थालेको छ। थरी थरीका फलफूल पाउने कालीमाटी बजारमै स्याउ केही पसलमा भेटिए पनि अन्य फलफूलका पसल भने खाली थिए। त्यो जुम मुस्ताङको स्याउ, जुम्लाको स्याउ आइरहेछ, त्यही हामी बेचिरहेछ। अहिले इन्डियाबाट केही सामान स्टक आइरहेको छैन। त्यो चार पाँच दिन भइसक्यो पानी आउँदाखेरि त्यो बाटो बिग्रेर त्यो सामान आइरहेको छ। हजुर, बजारमा खसीको मासु र माछा समेत खाली हुन थालेका छन्। बाटोमा आउँदै गरेका माछाहरू समेत धमाधम मर्न थालेको व्यापारीको गुनासो छ। यसरी बाटोमै माछा मर्न थालेपछि कतिपयले त्यही बाटोमै मरेको माछा समेत ल्याएर आइसमा राखेर उपभोक्तालाई बेच्न थालेका छन्। यता आयो त्यो गाडीको गाडी माछा मर्यो, तिन दिन पछि गाडी आयो त्यो बाटोमा गएर मरिसकेको थियो, पुरै अलिकति जिउँदो थियो, सबै मरिसकेको थियो। अन्त घाटा त परिहाल्छ नि, अब माछा टाइममा नपुगेको थियो त्यो मर्छ, मरे पनि घाटै हो। त्यो बाटो बन्दै छ, त्यस्तो दिदी खासै माछा झरेको छैन बजारमा, होइन। अहिले त तत्कालमा भनौँ न, यहीँको माछा अलिअलि, हिजो अस्ति जामको कारणले गाडी छोडेको कारण यो दुईवटा गाडी आएछ, त्यति हो। तर त्यति खासै छैन, पहिला जस्तो माछा आइरहेको छ, धेरै कम छ। व्यापार त यत्तिकै खासै छैन, तर नआएकै राम्रो भयो, किन जस्तो व्यापार छैन, आयो भने माछा बिग्रिनु भन्ने। बाढी पहिरोले सडक अवरोध गर्नुभन्दा अगाडि हिँडेका तरकारी तथा फलफूल बोकेका सवारी साधन समेत सम्बन्धित ठाउँमा नआइपुग्दा ल्याइएका सामान पनि बिग्रिएका छन्। अभाव चुलिएसँगै महँगी र कालो बजारीले उपभोक्ता मर्कामा परेका छन्। अनेक बाहनामा भएको मूल्यवृद्धि नियन्त्रण गर्न सरकारको भूमिका भने देखिँदैन।